रेडियो सान्वी 96.4। नमस्कार, उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोतालाई स्वागत गर्दछु। म श्रीनारायण। श्रोता साथीहरू, हामीले प्रत्येक दिन विविध विषयवस्तुमा कुराकानी गर्दै आइराखेका छौँ। स्वास्थ्य, शिक्षा, रोजगारी तथा तपाईँहरूको गाउँठाउँमा घटेका घटना र ती घटनालाई कसरी समाधान गर्न सकिन्छ भनी सरकारवाला व्यक्तित्वहरूसँग हामीले प्रत्यक्ष संवाद गर्ने गरेका छौँ। र आज हामी संवादको लागि निम्ति आउँदैछौँ नेजा मोदिन सामानीजीलाई। उहाँ चाहिँ लोसापाका नेता हुनुहुन्छ र विगत लामो समयदेखिको राजनीतिको उतार चढाव र नागरिकता विधेयकहरूलाई कस्तो हेरिरहनु भएको छ। हुन तपाईँ राष्ट्रिय सभाले विधान समितिमा पठाइसकेको छ। अब के हुन्छ त लोसापाको रणनीति र लोसापाले के कस्ता यात्राहरू तय गर्नेछन् र त्यस विषयमा रहेर कुराकानी गर्छौँ। र त्यसै गरी स्थानीय स्तरको राजनीति र सरकारवालाहरूले के कस्ता कार्यहरू गर्दैछन् त, जनताहरूप्रतिको उदारता कस्तो छ उनीहरूले र जनताहरूले के कस्ता सेवाहरू पाउँदैछन्, निजामुद्दिन सामानीसँग हामीले कुराकानी गर्ने चमर्को गरेका छौँ श्रोताहरू। र यी कार्यक्रमको अवधिभरि हामीले जनताकै कुराहरू एउटा सम्बन्धित व्यक्तित्व र जिम्मेवार निकायसँग गर्ने गरेका छौँ। र कार्यक्रममा तपाईँहरूले पनि तपाईँहरूको गाउँठाउँका कुराहरू र त्यहाँ भएका घटनाहरूको बारेमा हामी रेडियोसँग तपाईँहरूको ती घटनामा कसरी निरीक्षण गर्न सकिन्छ भने चाहिँ लाग्छ भने हामीले सम्पर्क गर्नुहोला। ती घटनासँगको सम्बन्धित व्यक्तित्वलाई ल्याएर तपाईँहरूसँग हामी उनीहरूसँग संवाद गरी तपाईँहरूले समाधान दिलाउने प्रयास गर्छौँ। श्रोता, यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएछ निजामुद्दिन सामानी। स्वागत गर्छु। हेलो। हेलो, स्वागत छ यहाँलाई बिहानी बसमा। धन्यवाद। हजुर, अब तपाईँहरूले म नागरिकता विधेयकबाट नै सुरु गर्छौँ। नागरिकता विधेयक पास भइसकेपछि यहाँ सबैभन्दा अगाडि दीपावली गर्ने तपाईँहरू हुनुहुन्थ्यो घन्टाघरमा। त्यसपछि फेरि राष्ट्रपतिज्यूले पुनः फिर्ता पठाइदिनु भयो आफ्नो सुझावसहित र फेरि प्रतिनिधि सभाले जस्ताको त्यस्तै पारित गरेर फेरि राष्ट्रिय सभामा पठाएको र राष्ट्रिय सभामा पठाएको विधेयक पुनः चाहिँ अब विधान व्यवस्था समितिमा गइसकेको छ। यहाँसम्मको यो नागरिकताको यात्रालाई लोसापाले कस्तो हेरिराखेको छ? यो नागरिकताको सवालमा खास गरेर के छ स्थिति भने यो नागरिकता कतिको आवश्यकता छ। यहाँ लाखौंको संख्यामा जनतालाई नागरिकता पाएको छैन र जुन जन्मको आधारमा जसले नागरिकता पाइसकेछ उसको छोरा छोरीलाई मात्र नागरिकता अहिले दिन दिइरहेको आएको छ। अहिले भारतबाट यहाँ ल्याएपछि यो गरेर ल्याएपछि 7 वर्षपछि दिने भनेर पनि एजेन्डा छ। त्यो सबै एजेन्डा यसमा छैन। यसमा मेन एजेन्डा के छ भने जो यो देशको नागरिक हो उसको छोरा छोरीलाई नागरिकता दिनुपर्छ। और यो समस्या एकदम यहाँ नेपालमा विकराल रूप लिइसकेछ। पहिला कम संख्यामा थियो, अहिले लाखौं संख्यामा पुगिसकेको छ। त्यसैले यो नागरिकता यस्तो फेरि विषय हो, जन्म दर्तादेखि मृत्यु दर्तासम्म चाहियो भने नागरिकता चाहिन्छ। पढ्नको लागि पनि नागरिकता चाहिन्छ, यो देशमा बाँच्नको लागि पनि नागरिकता चाहिन्छ। अब यो नागरिकता मात्र जो जन्मसिद्ध छ उसको छोरा छोरीको लागि मात्र होइन। म एउटा पोखरियाको एकजना उसको स्वास्नीको नागरिकता बनाउनु थियो। म गए, उसको वंशज थियो, पुरा परिवारको उसको वंशज नागरिकता थियो, तर बारा जिल्लाको त्यो मतलब बुहारी आउनु भएको थियो। उसको नागरिकता सिडिओ अफिसले बनाएन। म भने किन बनाउँदैन, जब सबै वंशज छ भने उसको त बनाउनु पर्यो। अनि उसले भन्छ होइन, बारा जिल्लामा उसको बुवाको जन्मसिद्ध हो। अब यस्तो समस्या छ जसको बुवाको नागरिकता जन्मसिद्ध छ भने उसको छोरालाई पनि बनाउँदैन, उसको छोरीलाई पनि बनाउँदैन। अब यस्तो विकराल समस्या छ। यस्तो समस्यालाई समाधान गर्नुपर्छ, आवश्यक रूपमा बल्झाएर जुन राखिएको छ। त्यसैले हामी प्रयास गरिरहेछौँ यो नागरिकता समस्या समाधान होस् र आम जनतालाई राहत पाओस्। अब हिजो नै विधान व्यवस्था समितिमा पठाइएको छ भने चाहिँ अब फेरि तपाईँहरू लगायत सम्पूर्ण राजनीतिक दलहरूले
आफ्ना भोट ब्याङ्क बनाउन त लागेका छैनन् त भनेर जनताहरूले प्रश्न गर्न थालेका छन् नि त। तपाईँहरू नाटकीय रूपमा त्यहाँबाट सहमतिमै ल्याउनु भयो र फेरि यता आएर अड्कियो भनेर राजनीतिक दलहरूलाई शीर्ष नेताहरूलाई जनताले प्रश्न गर्न थालेका छन् नि। यसमा तपाईँको सुझाव जनतालाई र जनताले विश्वास गर्न खालको कुरा के छ त? यो नागरिकताको सवालमा जनतालाई पनि जानकारी छ। हामी सुरुदेखि सद्भावना पार्टीमा जब हामी थियौँ, सद्भावना पार्टी तपाईँले मात्र भने होइन, सम्पूर्ण राजनीतिक दलहरूले यस्तो खेल गरेको होइन। स्थापना हुँदादेखि नै यो नागरिकता समस्या यो देशको समस्या हो, यसलाई निकास दिनुपर्छ। तर यसलाई कसैले सुनेन। अहिले जुन राष्ट्रपतिजीले फिर्ता पठाउनु भएछ, उहाँको अधिकार हो। उहाँले एकपटक तपाईहरू त्यसमा केही सुधार गर्नु छ भने सुधार गरेर पठाउनुहोस् भनेर पठाउनु भएको छ। त्यही प्रक्रिया अन्तर्गत त्यो राष्ट्रिय सभामा अहिले विधानसभामा गएको छ। त्यो समितिबाट त्यो निश्चित रूपमा पास भएर आउँछ। त्यो नाटक होइन, त्यो निश्चित रूपमा पास भएर आउँछ। चुनावको मिति घोषणा भइसकेको छ र तपाईँहरूलाई फेरि यता चुनावको सरगर्मी छ, तयारी छ। उता चाहिँ विधान व्यवस्था समितिमा छ। फेरि चाहिँ तपाईँहरू नेताहरूलाई चुनावको मिति घोषणा भइसकेपछिको व्यस्तता पनि बढ्छ र फेरि संसदको नि अब कार्यकाल सकिनै लागेको छ भने चाहिँ यो अवस्थामा नागरिकता विधेयक पास हुन्छ है भनेर लोकसभाले जसरी ठोकुवा गरिराखेको छ। हिजो महन्त ठाकुर, राजेन्द्र महतोले पनि यही कुरा भनेका हुन् भने चाहिँ पास नै हुन्छ भने तपाईँहरू के आधार हेर्नुभयो, कसरी बुझिरहनु भएको छ? यो एउटा के हो भने यो एकदम जायज हो। जायज कुरा निश्चित रूपमा त्यो पास हुन्छ। किनभने हामी राष्ट्रपतिजीसँग पनि भेट गर्यो, हाम्रो पार्टीका नेताहरू। हामी सबैलाई यो जानकारी गराइरहेका छौँ। किनभने जुन यसमा एजेन्डा छ, जुन यो विधेयक छ, त्यसमा कुनै तलमाथि छैन। यसमा स्पष्ट छ, जो यो देशको नागरिक छ उसको छोराछोरीलाई मात्र नागरिकता दिनको लागि यो विधेयक आएको छ। जब यसमा कुनै विवादै छैन, जो यो देशको नागरिक हो उसलाई त नागरिकता दिनुपर्छ। अनि यसमा किन विवाद? यो त राजनीतिक एजेन्डा केही मान्छेहरू गरिरहेको छ। त्यो स्वाभाविक हो। जसले मधेस विरोधी हो, यहाँको उसको आफ्नो नागरिकता छ, जनतासँग मतलब छैन, यस्तो मान्छेले यस्तो कुरा उठाइरहेको छ। दिनु पर्दैन, राष्ट्रियता खतरामा जान्छ। कसैको अधिकार दियो भने राष्ट्रिय कसरी खतरामा जान्छ? बाप यो देशको नागरिक हुने अनि छोराछोरी गैर नागरिक हुने। हजुर, अब यो नागरिकता विधेयक पास नहुनुको चाहिँ मुख्य बाधक को हो त? हेर्नु, यो देशमा केही नेताहरू खोखलो राष्ट्रवादको कुरा उठाउँछ के। उनीहरूको मतलब आफ्नो देशको जनतासँग मतलब छैन। उहाँहरूलाई राजनीतिकसँग मतलब छ। त्यसैले खोखलो राष्ट्रवादको कुरा गरेर उल्झाउने काम भइरहेको छ। त्यसको हामी विरोध पनि गरेका छौँ र यो नागरिकता विधेयक जसरी पनि पास हुन्छ हामीलाई विश्वास छ। किनभने यो माग जायज हो। जो पीडित छ उसलाई राहत दिनुपर्छ, उसलाई नागरिकता दिनुपर्छ। यदि भएन भने चाहिँ लोकसभाको रणनीति फेरि के हुन्छ त? होइन, यसको लागि हामी सुरुदेखि सङ्घर्ष गरेका छौँ। आउने दिनमा पनि सङ्घर्ष गर्छौँ। किनभने यो त एउटा ठुलो समस्या हो नि। यो त फेरि यो मतलब समस्या यस्तो हो, आज पहिला 1000मा थियो, अब लाखमा हो। अब त यो कति लाखमा जान्छ ठेकान छैन नि। जनसङ्ख्या बढ्दै गइरहेको छ। यो त विकराल रूप लिन्छ। यो मात्र मधेसको पनि अब समस्या रहेन। यो समस्या पहाडको पनि भइसकेछ। पहाडमा पनि धेरैजनाको यस्तो समस्या आएको छ। हजुर, अब राष्ट्रिय समस्या हो, यो समाधान गर्नुपर्छ। तपाईँहरू विश्वस्त हुनुहुन्छ यो समाधान हुन्छ र यही कार्यकालमा, संसदको यही कार्यकालमा समाधान हुन्छ भनेर है? निश्चित रूपमा अब चुनावमा जानु छ सबैलाई। अब आउने दिनमा केही जन्मसिद्ध जो नागरिकता लिएर बसेको छ उसको भोट त सबैलाई चाहियो नि। त्यसैले यो पास गरेर नै जान्छ। अब एउटा कुरा, अब हामी अर्को प्रसङ्गमा जान्छौँ। स्थानीय सरकार गठन भएको आज चाहिँ 120-22 दिन चाहिँ पुरा हुनै लागेको छ र यो कार्यकालमा चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कार्यहरूबाट यहाँले कतिको सन्तुष्ट हुनुहुन्छ? के छ अवस्था? यो स्थानीय सरकारले
अहिलेसम्म धेरै ठाउँमा अहिले बजेट पनि बनाएको छैन, निष्क्रियता छ। जुन हिसाबले जानु पर्थ्यो अहिलेसम्म गएको छैन। केही ठाउँमा त प्रगति भएको छ, तर धेरै ठाउँमा अहिले त्यो हिसाबले काम भएको छैन। मैले लाग्छ बिस्तारै यो काम हुन्छ। बिस्तारै हुन्छ। अब तपाईँ धेरै लामो समयदेखिको राजनीति यात्रा तय गरेको व्यक्ति हो, राजनीतिज्ञ पनि हुनुहुन्छ। खास गरी अहिले देशको राजनीति अवस्था कस्तो हेरिरहनु भएको छ, के छ अवस्था? अहिले जुन अवस्था छ, अब यो देश गठबन्धनमा गइरहेको छ। अब गठबन्धन भनेको नेताहरूलाई आफ्नो सिट बचाउनको लागि मात्र, किनभने अब यो तपाईहरु गठबन्धनबाट सन्तुष्ट हुनुहुन्न? गठबन्धन अब सबैले गठबन्धनैमा गइरहेछ भने हामी एक्लै लडेर त केही फाइदा छैन। अनि फेरि तपाईले आफ्नो सिट जोगाउने, आफ्नो कुर्सी जोगाउने हो भन्दै हुनुहुन्छ। त्यसैले यो तर नेताहरूको जुन सोच छ नि, यो सोच ठिक भएन। आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो ढङ्गले पहिला चुनाव जसरी हुन्थ्यो त्यही हिसाबले गयो भने जनताले सही मूल्याङ्कन गर्थ्यो। तर अहिले गठबन्धनको पुरा जोडले गठबन्धन भइरहेको छ। अब गठबन्धन छोडेर फेरि सिङ्गल लड्यो भने मलाई लाग्छ त्यति राम्रो हुँदैन। कुनै न कुनै गठबन्धनमा हामी पनि जान्छौँ, तर यो गठबन्धन गर्नुको मतलब नेताहरू आफ्नो सिट बचाउनको लागि। तपाईहरु गठबन्धनमा जानुहुन्छ भने चाहिँ कुन गठबन्धनमा, कुन दलसँग, त्यो पनि बताइदिनुस् न। कुरा भएको छ माथिल्लो तहमा? हाम्रो पार्टीको सुरुमा एमालेसँग एउटा लगभग गठबन्धन जस्तो थियो, किनभने हाम्रो जुन नागरिकता विधेयक जुन हामी माग गरेको थियौँ, त्यो नागरिकता विधेयक केपी ओलीको सरकारले समर्थन गरेको थियो। धेरैजना थुनामा बसेको मुजा लागेको मान्छेलाई उहाँले छोड्नु भएको थियो, त्यस पक्षमा हामीले गए। तर अहिलेको अवस्थामा 1 सालदेखि हामी काङ्ग्रेसको जुन सरकार छ यो गठबन्धनको सरकारलाई हामी समर्थन गरेका छौँ, किनभने अब यो नागरिकता विधेयक हामीले पास गराउनु छ। त यो सरकारलाई हामी समर्थन गरेको छौँ। सरकारले पनि नागरिकता विधेयक अगाडि बढाएको छ। हाम्रो मुद्दाहरू सरकारले सम्बोधन गर्न भनिरहेको छ। त्यसैले हामी अहिलेसम्म त यही गठबन्धनसँग नजिक छौँ। तर अब जे पनि हुन सक्छ नि, एमालेसँग पनि गठबन्धन हुन सक्छ, त्यो पनि खुल्ला छ। पहिलादेखि हाम्रो सम्बन्ध छ। तर अब यो गठबन्धनमा भयो भने ठिकै छ, यो गठबन्धनमा भएन भने उता पनि हुन सक्छ। पुरै मधेसवादी दलहरूको पनि एउटा छुट्टै गठबन्धन पनि हुन सक्छ। अहिले चुनावको लागि त अब गठबन्धनमा देश गएछ भने हामीले पनि कुनै न कुनै ठाउँमा गठबन्धन गरेर जान्छौँ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले एक दिन यही साताभित्रै एउटा खुला कार्यक्रममै मधेसीको बोली तरफ हुन्छ भनेर प्रतिक्रिया दिएका भन्ने कुरा चाहिँ चारैतिर चर्चाको विषय बनेको थियो भने चाहिँ त्यो कुरा सुनेर पनि मधेसवादी दलहरूले चाहिँ नेकपा एमालेसँग सहकार्य गर्न तयार छ त? होइन, मधेसीको रप उहाँलाई हाम्रो मधेसीको पुरै समझमा आएन कि उहाँले मधेसीको मतलब जुन आवाज हुन्छ, जुन भाषा हुन्छ उहाँलाई समझ आएको छैन मलाई लाग्छ। अब गाली त अब तपाईँको जुन नेपाली भाषामा पनि अब शब्दमा के भन्ने, अब एकछिनमा भन्न सकिँदैन, तर शब्दमा पनि गाली दिइहाल्छ। तर त्यो गाली होइन। अब उहाँहरूको अब यो नेताहरूको के भन्ने, त्यो त बुझ्नु पर्यो नि। अब जहाँसम्म हाम्रो सम्बन्धको कुरा गर्नुभयो, हाम्रो पार्टी मधेसको लागि लड्ने पार्टी हो। हाम्रो एजेन्डामा जसले सपोर्ट गर्छ उसँग जाने हो। हाम्रो नागरिकता विधेयक होस् या मधेसको समस्या जसले सम्बोधन गर्छ त्यसैसँग जाने हो। किनभने हाम्रो त पूर्ण बहुमत छैन, खालि कुरा गरेर पनि हुनेवाला छैन, हाम्रो बाध्यता पनि हो। त्यसैले अब राजनीतिक रूपमा चुनाव भनेको, गठबन्धन भनेको त्यो सिटको एडजस्टमेन्ट हो नि। सिट जहाँ व्यवस्थित हुन्छ त्यहाँ हामी जान्छौँ। किनभने सिटै आएन भने पार्टी समाप्त भयो भने अब यो देशमा त धेरै क्रान्तिकारी कुराहरू गर्ने पार्टी निस्कियो, तर त्यो पार्टी कहाँ छ? खालि कुरा गरेर पनि हुँदैन। सिटको एडजस्टमेन्ट गरेर चुनाव जितेर गएर ठाउँमा बोल्नु पर्छ नि।
आज हाम्रो पार्टीको नेताहरू जितेर गएछ अनि संसदमा बोल्छ, कुरा राख्छ, आफ्नो एजेन्डा राख्छ। पार्टी समाप्त भएपछि कहाँबाट कुरा उठाउ? हजुर, त्यही भएर चाहिँ तपाईँहरू पनि अब आफ्नो मागहरू पुरा गराउनको निमित्त कुनै न कुनै दलसँग सहकार्य गर्नको लागि बाध्यात्मक स्थितिमा हुनुहुन्छ होला। निश्चित रूपमा बाध्यता छ। अब यो देशमा छुट्टै छुट्टै सबै पार्टी गएको भए हामी पनि आफ्नो एजेन्डा लिएर जान्थे। अहिले गठबन्धनको कुरा छ, सबै गठबन्धनमा गइरहेछ भने हामी एक्लै लडेर केही फाइदा छैन। त्यसैले गठबन्धन गरेर हामी पनि जाने चाहन्छौँ। अहिले अब तपाईँकै कुरा गरिरहँदाखेरि तपाईँ केमा व्यस्त हुनुहुन्छ बताउनुहोस् न। हामी त अब राजनीति गर्न मान्छे सामाजिक काममा बढी व्यस्त हुन्छ र मेरो सुरुदेखि शिक्षा स्वास्थ्यमा बढी सहभागिता हुन्छ। मतलब नारायणी अस्पताल होस्, पोखरिया अस्पताल होस्, शिक्षाको स्कुलहरूमा अब कुनै साथीभाइहरूसँग सहयोग गराइदिने त्यस्तो भूमिकाहरूमा हामी लागिरहेका छौँ। भने चाहिँ अहिले निजामुद्दिन शमानी चाहिँ सामाजिक कार्यमा व्यस्त हुनुहुन्छ। निश्चित रूपमा यो राजनीतिक भनेको सामाजिक काम नै हो, तर अहिले राजनीतिक जुन हिसाबले गर्नुपर्छ यो भइरहेको छैन। समाजमा तपाईँ पुग्नु भएको छ, समाजसँग कुराकानी गरिरहनु भएको छ, जनतासँग प्रत्यक्ष भेटघाट भएको होला। त्यसमा जनताहरूको मनोभावना के बुझिरहनु भएको छ? अहिलेको उनीहरूको भनौँ न मनोभावना के छ, उनीहरूको प्रतिक्रिया के छ यी राजनीतिक दलहरूप्रति, राजनीति अवस्थाप्रति, देशको अहिले अवस्थाप्रति, किसानहरूको मल नपाएर खेतमा रुने अवस्थाको विषय लिएर होस् अथवा नराम्रो शिक्षासँग जुधिरहेका बालबालिकाहरूको के छ प्रतिक्रिया केही पाउनु भएको छ? हेर्नु, जनताको जुन कुरा तपाईँ राख्नु हो, निश्चित रूपमा अब किसानलाई खाद पाइरहेको छैन, स्कुलमा राम्रोसँग पढाइ भइरहेको छैन, किनभने त्यहाँ अब टिचरै छैन। टिचरै नभएपछि कस्तो क्वालिटीको पढाइ भइरहेछ। त्यस्तै तपाईँको अस्पताल छ, अस्पतालमा औषधि छैन, डक्टर छैन, समयमा डक्टरहरू आउँदैन। अब यो जनतालाई जुन पाउनु पर्ने सुविधा सेवा राज्यले दिनुपर्ने, जनतालाई ट्याक्स, जनतासँग राज्यले ट्याक्स लिने, तर शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी त सरकारको हो नि, त्यो त गर्नुपर्छ। तर सरकारले, राज्यले त्यस्तो व्यवस्था गरेको छैन। त्यसैले जनता निराश छ के। खास गरेर जनताले अब के गर्नु? अब जनताले कहिले कसैलाई भोट दिन्छ, उहाँ आशा राख्छ, विश्वास राख्छ, यो पालि यसलाई भोट दियो भने केही न केही सुधार हुन्छ। फेरि काम गर्दैन, फेरि अरूलाई फेरि जनताले विश्वास गर्छ। जनता निराश छ। अब जनता त्यही हिसाबले अगाडि बढिरहेको छ। हजुर, अब जनता निराश छन् तपाईँ भन्नुहुन्छ र गणतन्त्र, लोकतन्त्र, सङ्घीयता भएको मुलुक हाम्रो हो र यहाँ चाहिँ त्यो सबै भइरहँदा पनि जनता निराश हुनुको कारण चाहिँ के होला? त्यही काम नभएर निराश छ। तर हेर्नु, पहिला अब गणतन्त्रको कुरा गर्नुभयो, लोकतन्त्रको कुरा गर्नुभयो, निश्चित रूपमा पहिलादेखि अहिले त धेरै सुधारहरू भएको छ। अहिले बजेटहरू आइरहेको छ, विकासहरू भइरहेको छ र जति पाउनु पर्ने जनताले सेवा सुविधा भने नि कृषिमा, शिक्षामा, स्वास्थ्यमा त्यो पाइरहेको छैन। त्यसमा सुधारको आवश्यकता छ। त्यही हो। हजुर, अनि त्यो सुधार कहिलेसम्म होला त? के आकलन गर्नुभएको छ यहाँहरू? सुधार गर्नु पनि केही सुझावहरू छ, कसरी हुन सक्छ त? अब त्यसको लागि सुधार हुँदैन त्यस्तो पनि छैन। बिस्तारै बिस्तारै भइरहेको पनि छ, तर जुन स्पिडमा हुनुपर्ने त्यो अनुसार भइरहेको छैन। त्यसैले अहिले प्रदेश सरकार भएपछि धेरै सुधारहरू भएको छ। जनताको डाइरेक्ट मतलब पहुँच भएको छ। अहिले प्रदेश सरकारको पनि बजेट स्कुलहरूमा गइरहेको छ। शिक्षा, स्वास्थ्य, रोजगारको लागि पनि भ्याकेन्सी जुन भइरहेको छ, त्यसमा यहाँका लोकल मान्छेहरू पहिला तपाईँको भ्याकेन्सी हुँदाखेरि मधेसीको 100मा एउटा दुईटा आउँथ्यो। अहिले त आरक्षण भएको छ। डाइरेक्ट इन्सपेक्टरको नियुक्ति भइरहेको छ, जसमा मधेसीलाई अवसर पाइरहेको थियो। पहिला पाइरहेको थिएन, अहिले पाइरहेको छ। त्यो केही सुधारहरू भएको छ। अब रोजगारको सवालमा सुधार पनि भएको छ। शिक्षामा पनि अहिले प्रदेश सरकारले पनि
आफ्नो भूमिका गरिरहेको छ, स्थानीय सरकारले पनि गरिरहेको छ, गर्न त भइरहेको छ। तर जुन हिसाबले गर्नुपर्ने सही नेतृत्व जुन ठाउँमा छ त्यो ठाउँमा अलिकति राम्रोसँग भएको छ, सही नेतृत्व छैन भने राम्रोसँग भएको छैन। सही नेतृत्व हाम्रो देशमा र जनताले चाहेको जस्तो नेता कहिले उदय हुन्छन् त? तपाईँहरू जनताको नेता कहिले बन्दिने? होइन, यसमा के छ, जनता म भने नि जनता छनौट गरिरहेको छ, पालो सबैलाई दिइरहेको छ, त्यसैबाट निस्किन्छ नि। जो काम गर्नेवाला छ निस्किहाल्छ, जनता त्यसमा विश्वास गर्छ। अनि त्यसपछि जनताको समस्याहरू समाधान हुन सक्छ त? अब जनताको समस्या त समाधान हुन्छ नै, किनभने राज्यसँग धेरै अधिकार हुन्छ, स्रोत साधनहरू छ, त्यो जनतामा सही ढङ्गले परिचालन गर्यो भने निश्चित रूपमा हुन्छ। जसरी शिक्षाको सवालमा या स्वास्थ्यको सवालमा स्थानीय निकायलाई धेरै अधिकार दिएको छ नि, शिक्षा हेर्ने, स्वास्थ्य हेर्ने। उसले आफ्नो गाउँको जनतालाई व्यवस्थित रूपले बजेट छुट्यायो भने, अब खालि माटी ग्रेबलमा पैसा कमाउने काममा लागिरहन्छ भने जनतालाई त के पाउँछ? त्यसमा त जुन पाउनु पर्ने सुविधाहरू पाउँदैन। त्यसैले सही ठाउँमा सही समयमा सही ढङ्गले काम भइरहेको छैन, त्यसैले यो समस्या छ। नेतृत्व सही आयो भने सही ढङ्गले काम हुन्छ, जनताले पनि राहत पाउँछ, केही ठाउँमा पाएको पनि छ। अब तपाईँले भनिरहँदा यो कुराबाट त हामीले प्रष्ट बुझ्न सक्छौँ, अहिलेका नेतृत्वबाट भएका कार्यहरूबाट जनताहरूले चाहिँ एकदम निराशा छन् र ती निराशा हुनुको कारण पनि यिनै राजनीतिक दलका व्यक्ति हुन् जसले जनताको मत त लिए तर जनताले चाहेका जति विकास निर्माणका कुरा होस् अथवा शिक्षा स्वास्थ्य लगायत रोजगारका कुरा होस् अथवा उनीहरूको दैनिकी समस्याहरूको कुरा समाधान गर्न तर्फ होस् त्यतिको उन्मुख भएनन्। यही त हो नि त? यसमा हेर्नु, एउटा हाम्रो आम जनतासँग पनि कमी कमजोरी भइरहेको छ। केही व्यक्तिहरूको कारण आम जनता पनि बदनाम छ, किनभने जब भोट आउँछ तब भोज सुरु भइहाल्छ हाम्रोमा। अनि भोज सुरु हुन्छ, पैसाको चलखेल हुन्छ, सही मान्छेको छनौट हुँदैन। अब पार्टीमा हामी लागेका छौँ, पार्टी सबैले लागिहाल्छ, सही व्यक्तिसम्म जबसम्म चिनेर आउँदैन तबसम्म यो समस्याको समाधान हुँदैन। त्यसैले पार्टी साथी भन्दा पनि यो भोज भतेरको कुरा छोडेर सही छनौट गर्यो भने जनताले सही नेतृत्व पायो भने विकास हुन्छ, समस्या समाधान हुन्छ। अब पोखरियातिरकै कुराकानी गर्दाखेरि तपाईँको गृह नगर पनि हो त्यहाँ र तपाईँ आफू दृष्टिकोणले प्रत्यक्ष निहालिरहनु भएको छ र पर्सा जिल्लाको दोस्रो सदरमुकाम भनेर पनि चाहिँ पोखरियालाई चिन्ने गरिन्छ। पोखरिया अहिले कतिको विकास भएको छ र कतिको गरिदिनु पर्ने राम्रो हुन्थ्यो र के भइराखेको छ त्योबाट अलिक प्रकाश पार्दैन? यो वीरगञ्जमा धेरै भिड भयो, शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, हजुर यो तपाईँको मालपोत भूमि सुधारको नागरिकताको सवालमा यहाँ सिडिओ कार्यालयको शाखा नभएर पोखरियामा यो सबै उता आउनुपर्छ के। मान्छेहरूलाई सबै कामको लागि वीरगञ्ज आउनु जरुरी छैन। हजुर, वीरगञ्जमा मान्छेहरू डेरा लिएर अहिले बसिरहेको छ, त्यसको लागि त छोराछोरीहरूलाई पढाउनको लागि त्यो व्यवस्था उतै राम्रो गाउँमा भयो भने यहाँ आउनु पर्दैन। मालपोतको लागि यति भिड छ वीरगञ्जमा, सिडिओ कार्यालयमा मारामार छ, यो सबै व्यवस्थाहरू त्यहाँ छैन, त्यो हुनुपर्छ। त्यसमा हामी सुरुदेखि लागेका छौँ र बिचमा उद्योग मानिसहरूको सहयोगमा म आफै प्रयास गरेर पोखरियामा डिलिभरीको अपरेसन पनि गराएँ, जबकि एउटा डिलिभरीको अपरेसनमा 1 लाखसम्म रुपियाँ खर्च हुन्छ आम जनतालाई। तर त्यहाँ पोखरियामा म फेरि गराएँ, चुनाव पहिला गराएको थिएँ तर आजदेखि त्यो पनि अहिले बन्द छ। अब त्यही हो, ध्यान दिएन भने अब जति भएको सुविधा पनि समाप्त हुन्छ। प्रयास गरिरहेछ पोखरिया अस्पताललाई प्रदेश सरकारमा लगेर यसलाई व्यवस्थित अस्पताल बनाएर त्यो एरियाको, पोखरियाको होइन, त्यो एरियाको जनताहरूलाई त्यहाँ राहत पाओस्। मालपोत भूमि सुधार कार्यालय त्यहाँ गयो भने त्यो एरियाको पनि जनतालाई राहत हुन्छ।
भनेर हामी प्रयास गरिरहेका छौँ। तर अहिलेसम्म जुन उपलब्धि पाउनु पर्ने पूर्ण रूपले पाएको छैन। केही सुधारहरू भएको छ। भने चाहिँ पर्साको दोस्रो सदरमुकाम भनेर चिन्ने पोखरियाको अवस्था पनि बिजोगै छ। निश्चित रूपमा दोस्रो सदरमुकाम सबैले भन्छ, ठिक ठाउँ पनि हो, तर त्यो अनुसार त्यहाँ ध्यान गएन कि। यहाँ हाम्रो जुन पार्टीको सरकार छ, अब हाम्रो सरकार भएको बेलामा हामी 4 करोड रुपियाँ ल्याएर केही भौतिक संरचना सुधार गर्न प्रयास गरे, त्यहाँ मतलब व्यवस्थित गर्न प्रयास गरे। तर अब जो मेयर पहिला हुनुहुन्थ्यो उहाँले गर्न सक्नु भएन, धेरै पैसाहरू फ्रिज भयो। अब काम गर्न नसक्ने मान्छे आउँछ भने यस्तै हुन्छ नि, जनताले समयमा ध्यान दिएन भने यस्तै हुन्छ। अब हामी भन्छौँ नेता गलत हो, गलत मान्छेलाई भोट दियो भने, जोसँग क्षमता छैन उसलाई भोट दियो भने अब के गर्ने, त्यस्तै हुन्छ, जनताले भोग्छ। हजुर, अब तपाईँले यो कुराकानी भनिरहँदाखेरि जनतामा एकदम निराशा नै निराशा छ भने चाहिँ अब आउने यो जुन प्रदेश र केन्द्रको जुन चुनाव छ यसमा चाहिँ जनताहरू केही सुधार गर्नुपर्ने पक्षहरू केही औल्याउन सक्नुहुन्छ, बताउन सक्नुहुन्छ? अब निश्चित रूपमा जब मान्छे भन्छ ठोक्कर लागेपछि बुद्धि खुल्छ। अब जनता त यति दुख पाइरहेको छ। अब आयो भने चुनावमा मलाई विश्वास छ जनताले सही नेतृत्वलाई छनौट गर्छ। अब जब सही नेतृत्व आउँछ अनि निश्चित रूपमा सही ढङ्गले यो देश अगाडि बढ्छ, विकास हुन्छ, समस्या समाधान हुन्छ। जससँग क्षमता छ उसलाई भोट दियो भने केही गरेर देखाउँछ। अब जनताले यो सबै नातावाद, कृपावाद, जातिपाती भन्दा पनि माथि उठ्नुपर्छ, लोभ लालच गर्नेबाट माथि उठ्नुपर्छ, यो पार्टी साटी भन्दा पनि माथि उठेर सही व्यक्तिको छनौट गर्नुपर्छ भनेर मलाई लाग्छ। यस्तो गर्यो भने समस्या समाधान हुन्छ। हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँको एरियाको जनता र तपाईँले सुनेर बसेका जनताले के भन्नुहुन्छ? यो चुनाव भनेको यो धेरै महत्त्वपूर्ण चिज हो कि। हामी कसैलाई 500,000 रुपियाँ दिन अप्ठ्यारो हुन्छ, तर पदमा गएपछि 10, 20, 50 लाख करोडको काम गराउन आसान हुन्छ। त्यसैले नेतृत्व त्यस्तो छनौट गर्नुपर्छ। यो चुनाव भनेको यो एकदम जनतालाई एउटा अवसर हो, आफ्नो समस्यालाई समाधान गराउनको लागि यो अवसर हो। यो अवसरमा सही ढङ्गको नेतृत्व छनौट गर्नुपर्छ भनेर आम जनतासँग अनुरोध गर्न चाहन्छु। र यो जुन समस्याहरू छ निश्चित रूपमा समाधान हुन्छ, मलाई विश्वास छ। हजुर, हुन्छ। तपाईँ आफै व्यस्तता धेरै हुन्छ तपाईँले, त्यो बावजुद पनि हामीलाई छोटो निम्तो स्वीकारेर समय दिनुभएकोमा रेडियो सान्वी र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। मेरो आवाज पनि आम जनतासँग पुर्याइदिनु भयो र आम जनतासँग 2 शब्द भन्न मौका दिनुभयो, त्यसको लागि धन्यवाद। हुन्छ, छुट्टिन्छु तपाईँसँग। नमस्कार। उहाँ हुनुहुन्थ्यो निजामुद्दिन समानी। हामीसँग आज प्रत्यक्ष कुराकानी गर्नुभयो विविध विषयवस्तुमा। श्रोताहरू, खास गरी स्थानीय सरकारको विषयमा, त्यसै गरी नागरिकताको विषयमा पनि हामीले आज कुराकानी गरेका छौँ। तपाईँलाई हाम्रो कुराकानी कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रिया छ भने दिन नबिर्सनुहोला। आजको यो कार्यक्रमको समय सकिएकोले प्रविधि कक्षमा बसेर साथ दिनुहुने साथी सानुलाई धन्यवाद। फेरि भोलि अर्का अतिथिसँग तपाईँहरूको रेडियो सेटमा आउने नै छौँ। अहिलेको लागि श्रीनारायण बिदा हुन्छु। नमस्कार।